Good morning, people. Welcome to Snap News. I'm Shraddha Verma and I'm back again with fresh updates for today. So the first news is Pradhan Mantri Oli le karya chhamata kamzor raheka mantri haru herfer garda kehi naya mantri haru le mantralaya paeka chan. Nau mantri hataera mantri parishad punargathan garda thapeka naya mantri lyaudai Nepal Communist Party ka mukhya neta haru beech bhagbanda bhayeko chha. Pradhan Mantri Oli le afu nikat dui jana lai cabinet ra dui jana lai rajya mantri gari char jana lai mantri banaeka chan ra mahila tatha balbalika mantri थम्माया थापाले हटाएर नयाँ मन्त्री भएका पार्वत गुरुङ पनि ओली निकट हुन् र दोलखाका गुरुङ ओली निकट नेता हुन् र प्रधानमन्त्रीले मन्त्री बनाएका गुरुङलाई राज्यले भने फौजदारी मुद्दा लगाएको छ सी उनी विरुद्ध ज्यान मुद्दा अदालतमा विचाराधीन छ ज्यान मुद्दामा कार्तिक 3 गते गुरुङलाई जिल्ला अदालत काठमाडौँले साधारण तारिखमा छोडेको हो दिस इज नॉट अ गुड रेकर्ड व्हेन यू आर अ मिनिस्टर अफ महिला एन्ड बालबालिका र बिजुली ट्याक्सीको मापदण्ड बन्ने भएको छ बिजुली ट्याक्सी किन्न चाहनेले पनि मापदण्डको अभावमा किन्न नपाएकोले मापदण्ड बनाउन लागिएको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिए बिजुली ट्याक्सीको मापदण्ड निर्माणको काम अन्तिम चरणमा पुगेको हमालले जानकारी दिए र बिजुली गाडीको पावर सेफ्टी सुविधा आदिलाई आधार मानेर मापदण्ड बनाउन लागिएको उनले जानकारी दिए नयाँ ट्याक्सी दर्ता खोल्ने बारे भने कुनै पनि तयारी नरहेको उनले स्पष्ट पारे दिस इज ग्रेट वर्क सी इलेक्ट्रिक व्हीकल्स द्याट इज आवर फ्युचर इलेक्ट्रिक Vehicles can save the country like Nepal millions in import of petroleum. Imagine just a petroleum pipeline that can save us 70 to 80 crores in transportation. Imagine going electric. The दूरसञ्चार company Ncell le अब 21 अर्ब 10 करोड रुपैयाँ मात्रै कर तिरे पुग्ने भएको छ ठूला करदाता कार्यालयले निर्धारण गरेको करमा चित्त नबुझाई दायर गरेको Ncell को रिट निवेदनको निर्णयको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले अब 21 अर्ब 10 करोड रुपैयाँ तिर्नुपर्ने राय दिएको हो तर Ncell le बुझाउने दिनसम्म उक्त अंकमा थप ब्याज जोडिनेछ र Ncell le यसअघि नै करिब 23 अर्ब तिरिसकेको छ सर्वोच्च अदालतको फैसलाका कारण ठूला करदाता कार्यालयले गरेको कर निर्धारणमा करिब 18 अर्ब रुपैयाँ छुट भएको छ देयर इज अ 37 पेज डिसिजन विच विल बी इन द लिंक बिलो इफ यु वान्ट टु लुक एट इट And in other news, बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रमा मुआब्जा तोक्न माग गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराई धरनामा बसेका छन् बुढी गण्डकी प्रभावित गोर्खातर्फ आरूघाट आर्खेत र धादिङतर्फ खहरेका बासिन्दा जनप्रतिनिधि लगायत बिहिबार जिल्ला प्रशासन कार्यालयमा गोर्खामा धरना दिन पुगेका थिए गोर्खा दुईबाट सांसद समेत रहेका भट्टराई धरना बसेका हुन् र धरनामा राष्ट्रिय सभाका प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र राज पाण्डे गण्डकी प्रदेशका सांसदहरू प्रकाश चन्द्र दवाडी र धनमाया लामा पनि उपस्थित छन् शुक्रबार जिल्ला प्रशासन कार्यालय धादिङमा धरना दिने कार्यक्रम रहेको छ र मङ्सिर 10 गतेसम्म मुआब्जा निर्धारण नगरे बुढी गण्डकी प्रभावितले थप आन्दोलन घोषणा गर्ने जनाएका छन् र 1200 मेगावाट क्षमताको बनाइने बुढी गण्डकी आयोजनाका लागि पेट्रोलमा 5 रुपैयाँ कर उठाइए पनि अझै निर्माण कार्य भने सुरु भएको छैन Well, at least with that, we have come to the end of our updates for today. I will be back again tomorrow. So until then, you stay informed and stay ahead.